प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले काठमाडौँमा विरोध र्याली सहित प्रदर्शन गरेको छ। आफ्ना कार्यकर्तालाई प्रहरीले पक्राउ गर्दै झुटा मुद्दा लगाएको र कोरोना संक्रमित प्रति सरकार उदासीन देखिएको भन्दै नेवी संघले आइतबार काठमाडौँको प्रदर्शनी मार्गमा नाराबाजी गर्दै प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सरकारले नेवी संघका नेता तथा कार्यकर्ताहरूलाई बिना कारण झुटा मुद्दा लगाएर फसाउन खोजेको तथा वास्तविक दोषी उम्काउन प्रशासनले आफ्ना कार्यकर्तालाई नियन्त्रणमा लिएको नेवी संघ महामन्त्री मनोज वैद्यले बताए। कोरोना महामारीका कारण नेवी संघले संयमता अप्नाएको भन्दै पक्राउ परेका आफ्ना कार्यकर्तालाई रिहा नगरे नेवी संघ सडकमा कडा रूपमा प्रस्तुत हुने महामन्त्री वैद्यले चेतावनी दिए। हाम्रो नेपाल विद्यार्थी संघको केन्द्रीय समितिको चरणबद्ध ढङ्गले विभिन्न किसिमका आन्दोलन नेपाल विद्यार्थी संघको कुनै पनि कुनै जिल्ला कुनै गाउँ कुनै इकाइमा बस्ने विद्यार्थी साथीहरूलाई नेपाल प्रहरीले बिना चाहिँ कारण नियोजित ढङ्गले फसाउने जुन प्रयत्न गर्छ त्यसका विरुद्ध नेपाल विद्यार्थी संघको केन्द्र समिति सधैँभरि चाहिँ बुलन्द आवाजका साथ विद्यार्थीको अधिकारको लागि र विद्यार्थीका भावनालाई समेटेर अगाडि बढ्ने तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेवी संघले अधिनायक बाथको सरदार केपी ओलीको सरकार जनस्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक प्रेम चलाउने माथिको आक्रमणमा नेवी संघ कार्यकर्ता संलग्न रहेको आरोपमा केही नेवी संघ कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको थियो। चलाउने माथिको आक्रमणमा संगठनको हात नरहेको नेवी संघले दावी गर्दै आएको छ।